हाम्रा दुई छिमेकी मुलुकहरू भारत र चीन जोड्ने गरी 435 किलोमिटर लम्बाइको उत्तर दक्षिण आर्थिक करिडोरको रूपमा कालीगण्डकी नदीको छेउै छेउ कालीगण्डकी करिडोरको निर्माण भइरहेको छ। यो राष्ट्रिय गर्वको आयोजनाले नेपालको बाटो भएर विश्वका दुई ठुला उदयमान आर्थिक व्यापारिक शक्ति केन्द्रहरू भारत र चीनलाई जोड्नेछ। दुवै छिमेकी मुलुकहरूको विश्वभरि विस्तारित आर्थिक क्षेत्र अनि उनीहरूको ठुलो जनसङ्ख्याबाट आफ्नो आर्थिक औद्योगिक तथा पर्यटकीय सम्भावनाहरूलाई फलदायी बनाउन नेपाल सरकारले यो आयोजनालाई अघि बढाएको विज्ञहरूको भनाइरहेको छ। विभिन्न खण्डमा बाँडेर काम अघि बढाइएको यो सडक आयोजनाको रामदी मिर्मी खण्डमा बाहेक सबै ठाउँमा ट्र्याक खोल्ने काम सम्पन्न भइसकेको र कतिपय ठाउँहरूमा कालोपत्रे गर्ने काम पनि सम्पन्न भइसकेको छ। आज यो भिडियो मार्फत तपाईँहरूमा यस कालीगण्डकी करिडोरको मिर्मीदेखि बेनीसम्मको सडक खण्ड राख्दै यस आयोजनाको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन छ सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। नेपाल भौगोलिक रूपमा भारत र चीनबीच रहेको भूपरिवेष्टित देश भएकाले पनि सडक सञ्जालको समय सापेक्ष विकासले विशेष महत्त्व राख्दछ। त्यसमा पनि यो कालीगण्डकी करिडोर नेपालको करिब मध्यबाट उत्तर दक्षिण फैलदै हाम्रा दुई मात्र छिमेकी मुलुकहरूलाई जोड्ने भएकाले यसको रणनैतिक महत्त्व रहन जान्छ। पर्यटकीय सम्भावनादेखि औद्योगिक र कृषि क्षेत्रमा पनि यस आयोजनाले सकारात्मक प्रभाव पार्दै समग्रमा देशको आर्थिक क्षेत्रलाई टेवा पुर्याउने विश्वास गरिएको छ। यस उत्तर दक्षिण करिडोर अन्तर्गत मालडुङ्गादेखि कोरलासम्मको खण्डमा जोमसोममाथि कालोपत्रे गर्ने काम सकिएको र त्योभन्दा तल्लो भागमा कालोपत्रे गर्ने कार्य अघि बढिरहेको आयोजना कार्यालयले जनाएको छ। यस आयोजना अन्तर्गत बेनी जोमसोम कोरला सडक खण्डमा 156 किलोमिटरमा ट्र्याक खोली स्तरोन्नति गर्ने योजना रहेको थियो। त्यसै गरी मालडुङ्गा रामदी गैडाकोट खण्डको 245 किलोमिटर लम्बाइको सडकमा मालडुङ्गा मिर्मी ट्र्याक खोलिएको अवस्थामा मिर्मी रामदी ट्र्याक खोल्न बाँकी रहेको अवस्थामा रामदी रामपुर कालोपत्रे भएको अवस्थामा र रामपुर गैनाकोट कालोपत्रे निर्माणाधीन अवस्थामा रहेको छ। आर्थिक वर्ष 2066-67 सुरु गरिएको यो सडक आयोजना 2080-81 सक्ने लक्ष्यका साथ अघि बढिरहेको छ। यो आयोजनाको अनुमानित लागत 20 अर्ब 22 करोड रहेको छ। दक्षिणमा गैडाकोटबाट उत्तरमा कोरला नाकासम्म जोड्ने उत्तर दक्षिण करिडोर अन्तर्गत यस कालीगण्डकी करिडोरको पहिले ट्र्याक खुलिसकेका स्थानहरूमा कालोपत्रे गर्ने कामलाई गति दिइएको उत्तर दक्षिण तथा व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालयले जनाएको छ। अहिले गैडाकोटदेखि रामदीसम्म 132 किलोमिटर सडक एक्जिम ब्याङ्कको ऋण सहयोगमा अघि बढाइएको छ। पुरै करिडोर अन्तर्गत 100 किलोमिटर बाहेक बाँकीको सबैलाई कालोपत्रे गर्ने प्रक्रिया अघि बढाइएको बताइएको छ। जस अन्तर्गत कतिपय खण्डमा कालोपत्रे गर्ने काम सुरु भइसकेको छ भने बाँकी स्थानमा कालोपत्रेका लागि प्रक्रिया अघि बढाइसकिएको बताइएको छ। यो राष्ट्रिय गौरवको आयोजना निर्माण सम्पन्न भइसकै नवलपरासी, पाल्पा, स्याङ्जा, गुल्मी, बागलुङ, म्याग्दी, मुस्ताङ हुँदै भारत र चीनलाई जोड्न सकिनेछ। यो सडक आयोजनाले रामदी, रानीघाट, रुरु, सेतीबेनी, कागबेनी, मुक्तिनाथ लगायतका धार्मिक पर्यटकीय स्थलहरूसम्मको आवागमन सहज बनाउँदै पर्यटकीय प्रवर्धनमा पनि सहयोगी हुने विश्वास रहेको छ। साथै ग्रामीण क्षेत्रको कृषि उत्पादनहरूले बजारको सहज पहुँच पाउने, साना तथा ठुला खालका औद्योगिक विकासमा सहयोगी सिद्ध हुने, जलविद्युत लगायतका अन्य ठुला आयोजना विस्तारमा उपयोगी हुने, ग्रामीण जीवनस्तर उकास्न उपयुक्त हुने तथा ग्रामीण उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सजिलो हुने विश्वास गरिएको छ। यो राष्ट्रिय गौरवको आयोजना समयमै निर्माण सम्पन्न गर्न जरुरी देखिन्छ। यो आयोजनाले जोड्ने ठाउँहरूसँगै देशकै आर्थिक विकासमा यसले टेवा पुर्याउने निश्चित छ।